बालेन शाह विरुद्ध सर्वोच्चमा मुद्दा। काठमाडौँ महानगरपालिकाले ल्यायो 25 अर्ब 54 करोड रुपियाँको बजेट। भरतपुर महानगरको बजेट 6 अर्ब 31 करोड। महानगरको घोषणा, सामुदायिक विद्यालयका शिक्षकलाई मासिक तलब, प्रधानाध्यापकको भत्ता वृद्धि। काठमाडौँ महानगरले छुट्यायो सडक बत्तीका लागि 30 करोड बजेट। काठमाडौँ महानगरले आफ्नै टेलिभिजन सञ्चालनमा ल्याउने। काठमाडौँ महानगरले थप 803 जना कर्मचारी करारमा भर्ती गर्ने। नगर प्रहरीको कोटा 500 फुट नजिक। सत्ता गठबन्धन, देउवाको ग्रिन सिग्नल कुर्दै काङ्ग्रेस। शरणार्थी प्रकरणमा अनुसन्धान जारी छ, प्रमाणका आधारमा थप कारवाही अघि बढ्छ, गृहमन्त्री श्रेष्ठको भनाई। रासपा सांसद सोभिता गौतम समयमै कोरिया जान नपाएपछि इपिएस शाखा घेराउ। टुकुजामाथिको जग्गा अध्ययन हुँदै दर्ता नभएका मोबाइल दर्ता गर्न असार मसान्तसम्मको म्याद। जन्मसिद्धका सन्तानलाई आजदेखि नागरिकता। बाढीले पुल बगाएपछि फड्किएर तुइनको भर। काठमाडौँ महानगर विरुद्ध फुटपाथ व्यवसायी सडकमा उत्रने। नगर प्रहरीको प्रतिकार गर्न टिम तयार। अप्पर स्याङ्गी हाइड्रो पावरको आइपिओ खुलो लगायतका आज दिनभरका मुख्य समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँहरूलाई हार्दिक स्वागत छ। समाचारको सुरुमा बालेन शाह विरुद्ध मुद्दाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतको अपहेलना गरेको भनी सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता वर्षाकुमारी झाले मेयर शाह विरुद्ध अदालतको अवहेलनामा कारबाही हुनुपर्छ भनी निवेदन पेश गरेकी हुन्। उनले पेश गरेको निवेदन न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा पेशी तोकिएको छ। इजलासले आवश्यक ठानेर निवेदन अघि बढाएमा मात्रै त्यसले मुद्दाको रूप लिनेछ। केही दिन अघि मेयर शाहले भारतीय चलचित्रलाई नेपाली हलमा चलाउन नदिने भन्ने आफ्नो निर्णय विरुद्ध अन्तरिम आदेश दिएको उच्च अदालतको आलोचना गरेका थिए। उनले उक्त आदेशको आफूले पालना नगर्ने भन्दै अदालत नै भारतबाट प्रभावित भएको आरोप लगाएका थिए। त्यस्तै त काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपियाँको बजेट ल्याएको छ। चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार रुपियाँ विनियोजन गरिएको छ। चालुतर्फ कुल बजेटको 33.72 र पुँजीगततर्फ 66.28% बजेट छुट्याइएको छ। आइतबार नगरसभाको बैठकमा उपमेयर सुनिता डङ्गोलले प्रस्तुत गरेको बजेटको सबैभन्दा ठूलो स्रोत बैंक मौजदात रहेको छ। महानगरको बैंक मौजदात 11 अर्ब 75 करोड रुपियाँ रहेको छ। त्यस्तै महानगरपालिकाले सडक बत्ती जडानका लागि 30 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। आइतबार उपप्रमुख सुनिता डङ्गोलले आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै उज्यालो सहर मेरो महानगर योजना अन्तर्गत 30 करोड रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिएकी छन्। महानगरको सबै सडक र गल्लीमा बत्ती जडान गर्न उक्त बजेट विनियोजन गरिएको उनले बताएका छन्। बजेटबाट 100 स्थानमा हाइमास्ट लाइट त्यस्तै जडान गरिने उनले जानकारी पनि दिएकी छन्। त्यस्तै त काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक विद्यालयका शिक्षकहरूले मासिक तलब पाउने भएका छन्। त्यसका लागि 30 करोडको शोध भर्ना कोष खडा गरिएको छ। आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सामुदायिक विद्यालयका शिक्षकहरूको मासिक तलब भुक्तानी गर्न 30 करोड शोध भर्ना कोष बनाइएको जानकारी दिएकी छन्। हाल शिक्षकहरूले चौमासिक रूपमा तलब पाउँदै आएका छन्। काठमाडौँ महानगरपालिकाले प्रधानाध्यापकको मासिक तलब भत्ता वृद्धि गर्ने घोषणा समेत गरेको छ, तर कति वृद्धि गर्ने भन्ने चाहिँ खुलेको छैन। काठमाडौँ महानगरले शिक्षा क्षेत्रमा 1 अर्ब 32 करोड 9 लाख 33 हजार रुपियाँ विनियोजन गरेको छ। यस अन्तर्गत गरिखाने शिक्षा महानगरको इच्छा कार्यक्रमका लागि 50 करोड रुपियाँ खर्च गरिने बताइएको छ। त्यस्तै त दर्ता नभएका मोबाइल असार महिनाभित्र राजस्व तिरेर दर्ता गर्न सकिने भएको छ। दर्ता नभएका मोबाइलको राजस्व बुझाएर असार 30 गतिसम्म दर्ता गर्न सकिने विभागले जनाएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले कार्यान्वयनमा ल्याइएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा आवश्यक विवरण भनेर राजस्व बुझाएपछि मोबाइल दर्ता गर्न सकिने भन्सार विभागले जनाएको छ। 2079 पुस 15 गतेदेखि एमडिएमएस प्रणाली कार्यान्वयनमा आएको घोषणा गरे पनि चर्को विरोधपछि सरकारले स्थगित गरेको थियो। यसअघि नै प्राधिकरणले असोज 1 गते यसको परीक्षण सुरु गरेको थियो। त्यतिबेला 2079 भदौ मसान्तसम्म प्रयोगमा रहेका सबै मोबाइल स्वत उक्त प्रणालीमा दर्ता गरिएको थियो। त्यसयता दर्ता नभएका मोबाइल अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था प्राधिकरणले गरेको थियो। त्यस्तै त उद्योग व्यापार सहकारी महासङ्घमा आबद्ध राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घका व्यवसायीहरूले काठमाडौँ महानगर विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले महानगरले हालसम्म पनि फुटपाथ व्यवसायीहरूलाई उचित व्यवस्थापन नगरेको भन्दै आन्दोलनमा उत्रिन लागेका हुन्। काठमाडौँ महानगरकै इतिहासमा महानगर प्रमुख बालेन्द्र शाह सबैभन्दा झुटो मेहेर भएको उनीहरूको आरोप रहेको छ। बालेन गरिबीहरूको सहानुभूतिबाट चुनाव जितेर पुँजीपति वर्गको सेवा र
समान्तवादीहरूको पक्ष पोषणमा लागेको राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घको आरोप रहेको छ। त्यस्तै त पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार सङ्कटको घेरामा तानिन थालेको छ। सरकार गठनका बखत झन्डै 100% मत प्राप्त गरेका प्रचण्ड गठबन्धन फेरबदल र आफ्नै अडानबाट पछि हट्दै जाँदा सत्ता गठबन्धनमा दरार देखिएको हो। बजेटमाथिको असन्तुष्टि देखाएर सरकार परिवर्तन गर्ने प्रयास सुरु भएको कुरालाई काङ्ग्रेस र एमालेका उच्च तहका नेताहरूको अभिव्यक्तिले नै प्रश्न पार्छ। सरकारले प्रस्तुत गरेको बजेटमा सत्ता गठबन्धनका सहभागी सबै दलका सांसदहरू असन्तुष्ट रहेको भए पनि जसपा र एकीकृत समाजवादीको असन्तुष्टि सबैभन्दा चर्को छ। प्रचण्ड नेतृत्वको वर्तमान सरकार परिवर्तन गर्न कम्मर कसेर लागेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सरकारले नेतृत्व गर्न काङ्ग्रेसलाई अनौपचारिक रूपमा प्रस्ताव नै गरे पनि देउबा मौन छन्। बरु काङ्ग्रेस संस्थापन इतर समूहका महामन्त्री गगन थापाले शनिबार सत्ता गठबन्धन टुट्न सक्ने घोषणा सङ्केत गरेका थिए। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य एवं सांसद शोभिता गौतम विश्वभरका युवा राजनीतिज्ञको प्रतिस्पर्धामा टप 15 पर्न सफल भएकी छन्। विश्वभरका युवा राजनीतिज्ञ मध्येबाट वान यङ ओल्ड पोलिटिसियन अफ दि इयरको सर्ट लिस्टमा पर्न सफल भएकी छन्। गौतम केही महिनादेखि सो प्रतिस्पर्धामा सहभागी हुँदै आएकी थिइन्। 18 देखि 35 वर्षका नेताहरूलाई सर्ट लिस्ट गर्ने वान ओल्डले शोभिता गौतमलाई 27 वर्षमा सांसद भएकी नेपालको इतिहासकै सबैभन्दा कान्छी सांसद भएको उल्लेख गरेको छ। भ्रष्टाचार विरुद्धको गौतमको अभियान र लोकप्रियताकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो पार्टी भएको पनि वान ओल्डले जनाएको छ। त्यस्तै त उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली शरणार्थी प्रकरणको अनुसन्धान चलिरहेको र तथ्य एवं प्रमाणका आधारमा थप कारबाही अगाडि बढ्ने बताएका छन्। नक्कली शरणार्थी प्रकरणमा मन्त्रालयले ठोस पहल कदम लिएको कारण केही पात्र जेलमा पुगिसकेको उनले बताए। विनियोजन विधेयक अन्तर्गत गृह मन्त्रालयको छलफलमा उठेका प्रश्नको आइतबार प्रतिनिधि सभामा जवाफ दिँदै मन्त्री श्रेष्ठले अनुसन्धान प्रक्रिया चलिरहेकाले तथ्य र प्रमाणका आधारमा कारबाही अगाडि बढाउने बताएका हुन्। नेपाली नागरिकलाई अनागरिक बनाएर अर्काको देशमा शरणार्थीको रूपमा पठाउने जुन प्रविधिले काम गरिरहेको थियो त्यसको अनुसन्धान गर्दै कानुनको दायरामा ल्याउने काम भएको छ। त्यस्तै त काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षबाट आफ्नै टेलिभिजन सञ्चालनमा ल्याउने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दै महानगरकी प्रमुख सुनिता डङ्गोलले सो जानकारी गराएकी हुन्। महानगरपालिकाले टेलिभिजन सञ्चालन गर्न रु 5 करोड बजेट विनियोजन गरेको पनि उपप्रमुख डङ्गोलले सार्वजनिक गरेको बजेट वक्तव्यमा उल्लेख गरिएको छ। यसअघि महानगरले एफएम रेडियो सञ्चालन गरिरहेको थियो, अब टेलिभिजन नै सञ्चालनमा ल्याउने भएको छ। त्यस्तै त इपिएस कोरियन भाषा परीक्षा पास भएर पनि कोरिया जान नपाएको भन्दै कोरियाबाट फर्किएकाहरूले ग्वारको स्थित वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखा घेराउ गरेका छन्। आइतबार बिहान ग्वारको पुगेका कोरिया रिटर्नीहरू प्रदर्शन गरे। प्रदर्शनमा अप्रिय घटना पनि हुन सक्ने भन्दै सुरक्षाकर्मीको तैनाती बढाइएको छ। वैधानिक रूपमा कोरियाबाट फर्किएकाहरूले लामो समयसम्म महामारीका कारण कम्प्युटर प्रणालीमा दिनुपर्ने सीबीटी परीक्षा दिन पाएका छैनन्। त्यसपछि भएका सीबीटी परीक्षामा पनि पूर्णाङ्क ल्याउने मात्रै पास भएका थिए। नियमित परीक्षामा भाग लिएर नाम निकालेपछि पनि आफूहरूको लेबर एग्रिमेन्ट जारी नभएको भन्दै कोरिया रिटर्नीहरूले इपिएस कोरिया शाखा कार्यालय घेराउ गरेका हुन्। सन् 2022 को सेप्टेम्बरमा परीक्षा दस्तुर पास भएकाहरू पनि अझै कोरिया जान नपाएको भन्दै परीक्षार्थीहरू आन्दोलित भएका छन्। त्यस्तै त सरकारले जन्मसिद्धका सन्तानलाई आइतबारदेखि नागरिकता वितरण गर्ने भएको छ। अधिकांश जिल्ला प्रशासन कार्यालयले आइतबारदेखि नागरिकता वितरण गर्ने तयारी गरिएको गृह मन्त्रालयले जनाएको छ। महोत्तरी र सिराहाले शुक्रबारदेखि नै नागरिकता वितरण गर्न थालेका थिए। महोत्तरी स्थित जलेश्वर नगरपालिका वडा नम्बर 1 का ब्राइट जन्मसिद्धका सन्तानलाई सन्तानका रूपमा नागरिकता दिने पहिलो व्यक्ति हुनुभएको छ। जलेश्वर नगरपालिका वडा नम्बर 1 ब्राइट जन्मसिद्धका सन्तानका रूपमा नागरिकता दिने पहिलो व्यक्ति हुनुभएको छ। चौधरीले शुक्रबार नै जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट नागरिकता लिनुभएको थियो। आफ्ना बाबु र आमा नेपाली नागरिक भएर पनि नागरिकता नपाएकाले लामो सङ्घर्षपछि नागरिकता पाउने स्थिति पैदा भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले हालै प्रमाणीकरण गरेको सो ऐन कार्यान्वयन नगर्न यसअघि दिएको अल्पकालीन आदेश बिहिबार सर्वोच्च अदालतले खारेज गरेपछि सो ऐन कार्यान्वयनमा आएको थियो। त्यस्तै अप्पर स्याङ्वे हाइड्रोपावर लिमिटेडले प्राथमिक सेयर निष्कासन खुला गरेको छ। 10 असार आइतबारदेखि कम्पनीले सर्वसाधारणका लागि सेयर बिक्री खुला गरेको हो। वैदेशिक रोजगार र आयोजना प्रभावितलाई साधारण सेयर जारी गरिसकेपछि कम्पनीले सर्वसाधारणमा सेयर जारी गर्न लागेको हो। कम्पनीले प्रतिकिता 100 रुपियाँ अङ्कित मूल्यमा सर्वसाधारणलाई 5 करोड 39,50,000 रुपियाँ बराबरको 5,39,500 किता सेयरमा निष्कासन
सेयर निष्कासन खुला गरेको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 1 लाख किताका लागि पनि आवेदन दिन सकिनेछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।